अनिगासियो नमस्ते, म प्रकाश तामाङ, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल पिआर अनलाइन टिभीमा। सदा चाहिँ इपिक्स टपिक सन्डे अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईँहरूलाई मेन फ्रेक्चर एक्जाम 2024 जुन दोस्रो चरणको स्किल टेस्ट थियो त्यो स्किल टेस्टको रिजल्ट पनि अहिले हाम्रो भर्खर प्रकाशित भइसकेको छ भने तपाईँलाई चाहिँ मैले आज स्किल टेस्टमा जम्मा विद्यार्थी कति सङ्ख्यामा पास भएको थियो र तपाईँहरूले चाहिँ रिजल्ट कसरी हेर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ स्किल टेस्टको रिजल्ट सम्बन्धी तपाईँहरूलाई सम्पूर्ण अपडेट दिनुभएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो स्किल टेस्टको रिजल्ट आइसकेको छ। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ ल तपाईँहरूले अन्तसम्म हेर्नु। अहिले हाम्रो मेन फ्रेक्चर एक्जाम 2024 लागि दोस्रो चरणको जुन स्किल टेस्ट हाम्रो भएको थियो भदौको 25 गतेसम्म र स्किल टेस्टमा चाहिँ हाम्रो 8,975 जना विद्यार्थीहरू सामेल हुनुभएको थियो भने तपाईँलाई चाहिँ मैले स्किल टेस्टमा योभन्दा अगाडि पनि धेरै सङ्ख्यामा विद्यार्थी फालिँदैन, तपाईँहरूलाई केही मात्रामा चाहिँ विद्यार्थी फालिन्छ, तपाईँलाई 500 विद्यार्थी फाल्छ भनेको थियो भने लगभग चाहिँ त्यही हाराहारीमा चाहिँ विद्यार्थी फालिएको छ। अहिले हाम्रो टोटल पास सङ्ख्या भनेको चाहिँ हाम्रो 8,151 जना विद्यार्थीहरू चाहिँ स्किल टेस्टमा चाहिँ पास हुनुभएको छ। यो भनेको चाहिँ एकदमै राम्रो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू पास हुनुभएको छ। हुन त अब स्किल टेस्टमा एक्जाम दिएर स्किल टेस्टसम्म आइपुगेर फेल हुँदाखेरि त विद्यार्थीहरूलाई नरमाइलो लाग्छ नै, तर मैले भनेको थिएँ कि स्किल टेस्टमा चाहिँ धेरै विद्यार्थी फालिँदैन र तपाईँलाई मैले रिजल्टको सवालमा पनि एचआरडी कोरियाको वेबसाइटमा 11 गते असोजको आउँछ भने पनि त्योभन्दा छिटो आउन सक्छ भनेर तपाईँलाई मैले भनेको थिएँ भने स्किल टेस्ट सकिने बित्तिकै पनि हाम्रो रिजल्ट चाहिँ भदौको अन्तिममा नत्र भने चाहिँ हाम्रो रिजल्ट चाहिँ असोजको पहिलो हप्तासम्म रिजल्ट आउन सक्ने प्रबल सम्भावना भनेको थियो भने लगभग त्यही नै भएको छ। आज हाम्रो असोजको 4 गते शुक्रबारको दिन चाहिँ अघि भर्खरै रिजल्ट आएको छ भने रिजल्टमा चाहिँ तपाईँलाई मैले फेरि पनि भने 8,151 जना विद्यार्थीहरू चाहिँ पास हुनुभएको छ र यसमा पनि तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको चाहिँ यसमा चाहिँ 8,932 जना विद्यार्थीहरू चाहिँ सामेल हुनुभएको थियो, थोरै केही सङ्ख्यामा 40-50 जना विद्यार्थीहरू चाहिँ स्किल टेस्टमा चाहिँ उपस्थित हुनुभएको थिएन भने र हाम्रो फेल हुने सङ्ख्या हो भने चाहिँ हाम्रो 781 जना विद्यार्थीहरू चाहिँ फेल भएको थियो। र तपाईँलाई मैले बारम्बार पनि भनेको थिएँ कि स्किल टेस्टमा तपाईँहरूले डराउनु पर्दैन, यदि तपाईँहरूलाई कलर भिजनको समस्या छ र तपाईँहरूले पुरै स्किल टेस्टमा तपाईँहरूले बिगार्नु भएको छ भने चाहिँ फेल हुन्छ, नत्र भने तपाईँ एभरेज तपाईँहरूले स्किल टेस्ट दिनुभएको छ भने तपाईँहरूलाई पास हुन्छ। मैले भनेको थिएँ भने जति तपाईँहरू विद्यार्थीहरू पास हुनुभएको छ, पास हुनुभएको विद्यार्थीहरूलाई चाहिँ अब आउने जुन तपाईँको जब एप्लिकेसन फर्म र मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकल गरे पछाडि चाहिँ तपाईँहरूको रोस्टरमा नाम गएर सूचित हुन्छ भने तपाईँहरू पास हुनुभएको विद्यार्थीहरूलाई सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना दिँदै तपाईँको आगामी प्रोसेसहरू पनि चाँडो भएर तपाईँहरूको चाहिँ चाँडोभन्दा चाँडो कोरिया जाने सपना तपाईँको पुरा होस् र जो जो विद्यार्थीहरू तपाईँहरू यहाँसम्म आइपुगेर फेल हुनुभएको छ उहाँ विद्यार्थीहरू पनि हरेस नभइकन तपाईँहरूले फेरि आउने दिनमा चाहिँ यदि कलर भिजनमा समस्या छ भने त तपाईँहरूले ट्राई नगर्दा हुन्छ, नत्र भने अरू तपाईँको सिलेबस बिग्रेर तपाईँहरू फेल हुनुभएको छ भने तपाईँहरूले फेरि पनि प्रयास गर्नुहोला। कोरियन भाषामा चाहिँ मैले बारम्बार भन्छु, पहिलो वर्षमा पास कति विद्यार्थी गर्न सक्दैन भने पास गर्दा गर्दै पनि कति विद्यार्थी चाहिँ विभिन्न कारणहरूले नभएको छ। जस्तै अस्ति हाम्रो एकजना विद्यार्थी पनि योभन्दा अगाडि तपाईँको एग्रिकल्चरको एक्जाममा चाहिँ स्किल टेस्टमा फेल भएको थियो र हामीले उसलाई चाहिँ तिम्रो चाहिँ कलर भिजनमा समस्या छ कि भनेको थियौँ, तर पछि हामीले चेक गर्दाखेरि कलर भिजनमा समस्या थिएन रहेछ, अरू कारणले चाहिँ फेल भएको रहेछ, तर विद्यार्थीले चाहिँ कलर भिजनमा समस्या भएको हो कि भनेर सोचिरहेको थियो भने त्यो हामीले चेक गर्दाखेरि देखेन र अहिले फाइनली उहाँ चाहिँ फेरि पछि सिप बिल्डिङको एक्जाम दिएर चाहिँ सिप बिल्डिङमा पास भएर पनि तपाईँको कोरिया पुगिसकेको छ क्या। त्यही भएर त्यस्तो केसहरू पनि हामीले विद्यार्थीहरूमा भेटेको छ। त्यही भएर यदि तपाईँहरू फेल हुनुभएको विद्यार्थी कलर भिजनको समस्या छ भने समस्या भइहाल्यो, नत्र भने अरू कारणले फेल हुनुभएको छ भने चाहिँ तपाईँहरूले फेरि पनि ट्राई गर्नुहोला र तपाईँ यदि कसैले कलर भिजनको समस्या छैन भने तपाईँलाई चाहिँ अरू कारणले फेलाइ जस्तो लागेको छ भने अथवा कलर भिजनमै समस्या छ भने जस्तो लागेको छ भने एकचोटि राम्ररी चाहिँ कलर भिजनको समस्या छ कि छैन भने तपाईँ एकचोटि चेक गरेर फेरि तपाईँको पढाइलाई चाहिँ कन्टिन्यू गर्नुहोला भन्दै तपाईँलाई मैले जुन एक्जाम सम्बन्धीको जुन रिजल्ट थियो रिजल्ट सम्बन्धी मैले अपडेट दिन्छु भनेको थिएँ भने तपाईँलाई मैले त्यही रिजल्ट आइसके पछाडिको यो महत्त्वपूर्ण अपडेट गराउँदै तपाईँहरूलाई मैले भरे फेरि अहिले चाहिँ मैले व्यस्त भएको कारणले गर्दा लाइभमा तपाईँहरूसँग भरे जोडेर फेरि तपाईँहरूसँग चाहिँ अब स्किल टेस्टमा मैले भनेको कुराहरू मिल्यो कि मिलेन, त्यो पछाडिको प्रोसेस के हुन्छ भनेर लाइभमा आउँछु भनेर बाचा गरेको थिएँ, त्यो बाचा पुरा गर्नको लागि म भरे तपाईँहरूसँग लाइभमा जोडिन्छु भन्दै अब चाहिँ मैले तपाईँहरूलाई यदि रिजल्ट हेर्न समस्या भइरहेको छ भने कसरी रिजल्ट हेर्न सक्नुहुन्छ त भन्ने विषयमा तपाईँलाई म त्यो पनि अब ल्याब प्रेसन सेयर गरेर देखाउँदैछु। त्यही भएर तपाईँहरूले चाहिँ अन्तसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोस् है त। जस्तै तपाईँहरूलाई मैले अहिले
जुन मेनुफ्याक्चरिङ को जुन स्किल टेस्टको रिजल्ट आएको छ यहाँ तपाईँलाई जुम गरेर देखाउँदैछु, हाम्रो यो पिआर रेजिस्ट्रेसनको पेजमा चाहिँ लगाइसकेको छौँ। मेनुफ्याक्चरिङ दोस्रो तर्फको स्किल टेस्ट नतिजा प्रकाशित भएको छ भनेर स्किल टेस्टमा सहभागी यो सबै चाहिँ सहभागी भएको थिएन, तपाईँलाई मैले अघि भने अरे 8,932 सहभागी हुनुभएको थियो भने त्यसमध्ये चाहिँ हाम्रो यहाँनिर 8,151 विद्यार्थीहरू चाहिँ पास हुनुभएको छ। र यसमा चाहिँ यदि तपाईँहरूलाई समस्या भइरहेको छ भने तपाईँहरूले हाम्रै यो पिआर एजुकेसन फेसबुक पेजमा सर्च गरेर जुन यो लिङ्क दिएको छ यो लिङ्कमा गएर पनि आफ्नो तपाईँहरूको स्किल टेस्टको रिजल्ट चाहिँ यदि हेर्नुभएको छैन भने प्राय विद्यार्थी हेरिसक्नुभयो होला, यदि हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्ने बित्तिकै हाम्रो एउटा यो माथिको तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो लिङ्क एउटा खुल्छ है, त मैले तपाईँलाई अलिक छिटो देखाउँदैछु, यस्तो लिङ्क खोल्छ। यस्तो लिङ्क खोलिसके पछाडि चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ यो लिस्टमा चाहिँ तपाईँको सबैको लगाइदिएको छ, फेरि बुझ्नु होला सबै फिल हुने पास हुने सबैको छ, स्किल टेस्टमा सहभागी हुने सङ्ख्या जति सङ्ख्या सहभागी भएको थियो सबैको लगाइदिएको छ भने तपाईँले मेन बुझ्नुपर्ने भनेको चाहिँ यहाँनिर यो तपाईँहरूको नाम सर्च गर्दा देखाउँछ होइन, तर सर्च गरे पछाडि तपाईँको यो वाई आएको छ भने यो वाई चाहिँ यस भनेको पास हो र तपाईँको यो एन देखाएको छ भने चाहिँ फेल हो। जस्तो तपाईँ यहाँ सबै वाई नै वाई छ भने यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ, जुम गरेर देखाउँदैछु, जुन यो एन आएको छ यो एन आएको चाहिँ तपाईँहरूको फेल है। त जस्तै भुजेल श्रेष्ठ, निर्मला भुजेल श्रेष्ठ भन्ने नामको उहाँ फिमेल हुनुहुँदो रहेछ, उहाँ फेल हुनुभएको छ। त्यसै गरी सुदीप लिम्बू भन्नेको एन आएछ, उहाँहरू चाहिँ के हो त फेल भएको है। त यसरी तपाईँहरूले लिङ्कमा गएर क्लिक गरेर सजिलै तपाईँहरूको नाम चाहिँ सर्च गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई सर्च गर्न आएन भने कन्ट्रोल एफ गर्नु होला, र कन्ट्रोल एफ गरिसके पछाडि चाहिँ माथि यसरी यो सर्च गर्ने आउँछ, यसमा चाहिँ तपाईँहरूले नाम लाएर सर्च गर्दा पनि हुन्छ, नत्र भने चाहिँ तपाईँको जुन सिरियल नम्बर हुन्छ तपाईँको रजिस्ट्रेसन नम्बर त्यो रजिस्ट्रेसन नम्बरहरू लगाएर पनि यो लिङ्कमा गएर चाहिँ तपाईँहरू फेल भएको छ कि पास भएको छ भनेर चेक गर्न सक्नुहुन्छ। मेन तपाईँले बुझ्ने भनेको यहाँनिर चाहिँ वाई आएको चाहिँ पास हो, तपाईँको एन आएको चाहिँ के हो त फेल हो। त यसरी तपाईँको यो बिचबिचमा एन आएको छ, यो एन हुनु एन आउने भएको विद्यार्थीहरू चाहिँ फेल हुनुभएको छ, यसरी तपाईँहरूले पनि सजिलै चेक गर्न सक्नुहुन्छ। भन्दै तपाईँलाई मैले आज स्किल टेस्टको जुन रिजल्ट आएको छ त्यो सम्बन्धी तपाईँलाई अपडेट गराउँदै मैले आजलाई पनि भिडियो गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मनपर्न लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु भने कमेन्ट गर्नुहोला, त्यसरी हाम्रो च्यानल नयाँ दिन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।